वेलकम बैक एनदर न्यू भिडियो गाइस। फेरि पनि स्वागत छ परमचोट युट्युब च्यानलमा। आज फेरि तपाईहरुमाझ अर्को नयाँ इम्पोर्टेन्ट भिडियो लिएर आएको छु। आज पनि म तपाईहरुमाझ चाहिँ अनबक्सिङ भिडियो लिएर आएको छु। आज पनि मैले मोबाइलको अनबक्स गर्न गइरहेको छु। सो अहिले चाहिँ कुन मोबाइल चाहिँ अनबक्स गर्दै छु भन्ने कुरा चाहिँ अहिले अनबक्सिङ गर्दाखेरि थाहा पाउन सक्नुहुन्छ। सो लेट्स स्टार्ट द भिडियो गाइस। सो गाइस फाइनली यो बक्स देख्न सक्नुहुन्छ गाइस। यो चाहिँ मैले चाहिँ आज Redmi Note 9 Pro Max को चाहिँ अनबक्सिङ गर्न गइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ बक्स चाहिँ यस्तो प्रकारको रहेको छ। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ नम्बर 1 इन्डियन्स नम्बर 1 ब्रान्डको यो चाहिँ Redmi Note 9 Pro Max रहेको छ। सो आज चाहिँ मैले यसको अनबक्सिङ गर्न गइरहेको छु। सो यहाँ चाहिँ मीको लोगो देख्न सक्नुहुन्छ तपाईहरुले, Xiaomi लेखेको। अनि यहाँ चाहिँ तपाईहरु 4GB RAM 128GB ROM 6GB RAM र 128GB ROM को भेरिएन्टमा मैले चाहिँ यो मगाएको छु। सो यो चाहिँ तीनटा भेरिएन्टमा पाउन सक्नुहुन्छ तपाईहरुले। एउटा पाउन सक्नुहुन्छ 6GB RAM 64GB ROM वाला भेरिएन्ट, अनि अर्को पाउन सक्नुहुन्छ 6GB RAM अनि 128GB स्टोरेज वाला भेरिएन्ट, अनि अर्को पाउन सक्नुहुन्छ तपाईहरुले 8GB RAM र 128GB भेरिएन्ट भएको सेटहरु पाउन सक्नुहुन्छ। सो मैले चाहिँ यो 6GB RAM र 128GB वाला भेरिएन्ट रहेको छ मसँग। सो म चाहिँ यो अनबक्सिङ गर्न गइरहेको छु। सो यहाँ देख्न सक्नुहुन्छ यसमा चाहिँ केही स्पेसिफिकेसन यहाँ चाहिँ मेन्सन गरिएको छ Redmi Note 9 Pro Max। सो यसमा चाहिँ प्रोसेसर दिएको छ Qualcomm Snapdragon 720G। सो त्यो रहेको छ। अनि यहाँ चाहिँ तपाईहरुको चाहिँ क्वाड क्यामेरा सेटअप पाउन सक्नुहुन्छ यो मोबाइलमा। सो मेन क्यामेरा रहेको छ 64MP AI क्वाड क्यामेरा। सो फ्रन्ट क्यामेरा रहेको छ 32MP इन डिस्प्ले, सो सेल्फी क्यामेरा। सो अर्को रहेको छ यहाँ चाहिँ तपाईहरु डिस्प्ले पाउन सक्नुहुन्छ डट डिस्प्ले फुल HD प्लस गोरिल्ला ग्लास 5 फ्रन्ट एन्ड ब्याक साइडको प्रोटेक्सन तपाईहरुले चाहिँ गोरिल्ला ग्लास 5 को प्रोटेक्सन पाउन सक्नुहुन्छ। यसमा चाहिँ तपाईहरुले 33 वाट फास्ट चार्जिङ एडाप्टर पाउन सक्नुहुन्छ, जुन चाहिँ तपाईको ब्याट्रीलाई चाहिँ 30 मिनेटमा चाहिँ 50% चार्ज गरिदिन्छ। फास्ट चार्जिङ एडाप्टर पाउन सक्नुहुन्छ 33 वाट को। अनि यसमा चाहिँ ब्याट्री क्यापासिटी रहेको छ 5020 mAh को 5020 mAh को ब्याट्री क्यापासिटी रहेको छ। सो यहाँ देख्न सक्नुहुन्छ मेन क्यामेरा 64MP रहेको छ अनि 8MP अल्ट्रा वाइड एंगल। सो त्यसपछि 5MP डेप्थ सेन्सर रहेको छ र 2MP चाहिँ तपाईहरुको 2MP चाहिँ माइक्रो लेन्स रहेको छ। सो चारवटा क्यामेरा दिएको छ। यसमा चाहिँ तपाईहरु चाहिँ च्याम्पियन्स गोल्ड कलरको मगाएको छु मैले, च्याम्पियन्स गोल्ड कलर 6GB RAM 128GB भेरिएन्ट वाला। यो चाहिँ मेड इन इन्डिया रहेको छ। सो अब मैले चाहिँ यसको सिल ब्रेक गर्न गइरहेको छु। सो बक्स चाहिँ यस्तो प्रकारको रहेको छ। यहाँ देख्न सक्नुहुन्छ डिजाइन पनि बक्समै मेन्सन गरेको छ। Redmi Note 9 Pro Max को डिजाइन तपाईहरु यहाँ बक्समा हेर्न सक्नुहुन्छ गाइस। सो अब म चाहिँ यहाँ सिल ब्रेक गर्न गइरहेको छु। सो अब लेट्स स्टार्ट द सिल ब्रेक है त गाइस। सो फाइनली मैले चाहिँ यहाँ सिल ब्रेक गर्दै छु। यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले। सो फाइनली मैले चाहिँ यहाँ सिल ब्रेक गरिसकेको छु। यहाँ देख्न सक्नुहुन्छ। अब यहाँ चाहिँ मैले अनबक्स गर्न गइरहेको छु। सो यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले। सो यस्तो किसिमको देख्न सक्नुहुन्छ तपाईहरुले। यहाँ देख्न सक्नुहुन्छ यहाँ फर्स्टमा चाहिँ तपाईहरुले यो पाउन सक्नुहुन्छ। यहाँ चाहिँ यो एउटा बक्स पाउन सक्नुहुन्छ। यहाँ चाहिँ तपाईहरुले पाउन सक्नुहुन्छ सिम इजेक्टर पिन र यहाँ चाहिँ रहेको छ क्विक स्टार्ट गाइड। यो चाहिँ क्विक स्टार्ट गाइड रहेको छ Redmi Note 9 Pro Max को। सो यो साइडमा राख्छु र अर्को यहाँ तपाईहरुले ट्रान्सप्यारेन्स सिलिकन क्लियर कभर पाउन सक्नुहुन्छ Redmi Note 9 Pro Max को। सो यसलाई साइडमा राख्छु। सो अर्को कुरा गर्छु अनि यहाँ तपाईहरुले चाहिँ मोबाइल देख्न सक्नुहुन्छ। मेन मोबाइल रहेको छ यहाँ चाहिँ। सो यहाँ देख्न सक्नुहुन्छ मोबाइल रहेको छ यो चाहिँ Redmi Note 9 Pro Max च्याम्पियन गोल्ड कलरमा। सो यसलाई पनि साइडमा राख्छु एकछिनको लागि। सो देख्न सक्नुहुन्छ अब यहाँ तल के छ तपाईहरु यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईहरुको चाहिँ यहाँ 33 वाट फास्ट चार्जिङ केबल। सो 33 वाट फास्ट चार्जिङ एडाप्टर पाउन सक्नुहुन्छ, जुन चाहिँ तपाईको ब्याट्रीलाई चाहिँ 30 मिनेटमा 50% चार्ज गरिदिन्छ यो 33 वाट एडाप्टरले। सो यो रहेको छ एडाप्टर। सो अनि यो रहेको छ टाइप सी USB केबल चार्जिङ केबल। सो यो पनि साइडमा राख्छु यो बक्समा। एकछिन यता साइडमा राखेर म अब मोबाइलतिर आउँछु। सो यो चाहिँ मोबाइल रहेको छ, मेन सेट रहेको छ गाइस। सो
यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले यस्तो प्रकारको मोबाइल रहेको छ यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ च्याम्पियन गोल्ड कलरमा मगाएको छु मैले सो यहाँ देख्न सक्नुहुन्छ यस्तो कलरमा रहेको छ सो तपाईहरु चाहिँ यहाँ देख्न सक्नुहुन्छ माथि रहेको छ आईआर ब्लास्टर जुन चाहिँ रिमोटको काम गर्छ आईआर ब्लास्टर देख्न सक्नुहुन्छ अनि यहाँ माइक देख्न सक्नुहुन्छ सेकेन्डरी माइक सो अनि यता साइडमा देख्न सक्नुहुन्छ ट्रिपल स्लट सिम ट्रे जुन चाहिँ तपाईहरुले चाहिँ माइक्रो एसडी प्लस दुईटा न्यानो सिम एकै साथ युज गर्न सक्नुहुन्छ अनि यता साइडमा रहेको छ भोल्युम रकर बटन जुन चाहिँ अप डाउन गर्ने भोल्युम बटन अनि यहाँ चाहिँ फिंगर साइड माउन्टेड फिंगर प्रिन्ट बटन र पावर अफ अन बटन विथ फिंगर प्रिन्ट स्क्यानर रहेको छ यहाँ चाहिँ तपाईहरु देख्न सक्नुहुन्छ यहाँ सो अनि यता साइडमा कुरा गर्नु पर्दाखेरि यहाँ तलतिर यहाँ चाहिँ 3.5 mm को अडियो ज्याक देख्न सक्नुहुन्छ अनि यो टाइप सी पोर्ट चार्जिङ पोर्ट देख्न सक्नुहुन्छ अनि अर्को यहाँ चाहिँ रहेको छ स्पिकर अनि यहाँ चाहिँ प्राइमरी माइक्रोफोन देख्न सक्नुहुन्छ सो अब मैले चाहिँ यो मोबाइल चाहिँ अन गरेर सेटअप गरेर तपाईहरु माझ लिएर आउने छु सो मैले चाहिँ यो अन भइसकेपछि सेटअप गरिसकेपछि तपाईहरुलाई देखाउने छु सो फाइनली मैले चाहिँ यहाँ मोबाइल मेरो सेटअप भइसकेको छ यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले सो आइकनहरु देख्न सक्नुहुन्छ अलरेडी मेरो मोबाइल सेटअप गरिसकेको छु सिम कार्डहरु पनि इन्सर्ट गरिसके सो यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले सो अब यसको क्यामेराको कुरा गरौँ क्यामेराको कुरा गर्नु पर्दाखेरि यहाँ चाहिँ तपाईहरु चाहिँ क्वाड क्यामेरा सेटअप देख्न सक्नुहुन्छ जुन चाहिँ अघि नै भनिसकेको छु मैले मेन क्यामेरा रहेको छ 64 MP को अनि 8 MP को क्यामेरा रहेको छ अल्ट्रा वाइड लेन्स अनि 5 MP को डेप्थ सेन्सर अनि 2 MP को माइक्रो लेन्स रहेको छ विथ LED फ्ल्याश लाइट देख्न सक्नुहुन्छ अनि यहाँ चाहिँ तपाईहरु देख्न सक्नुहुन्छ रेडमी को ब्रान्ड रेडमी लेखेको सो अब यता कुरा गरौँ सो फ्रन्ट क्यामेरा रहेको छ 32 MP को सो म यहाँ सेभको गर्छु सो अनि यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले चाहिँ यहाँ यस्तो प्रकारको रहेको छ यसको क्यामेराको क्वालिटीको कुरा गर्नु पर्दाखेरि एकदमै राम्रो रहेको छ यसको क्यामेरा चाहिँ सो म चाहिँ यहाँ फोटो लिएर पनि यहाँ तपाईहरुलाई देखाउने छु सो फोटो क्वालिटी क्यामेरा क्वालिटी सो यहाँ देख्न सक्नुहुन्छ मैले यो ब्याक क्यामेराबाट लिएको फोटो सो एकदमै क्लियर आएको छ एकदमै राम्रो रहेको छ यहाँ देख्न सक्नुहुन्छ सो मैले चाहिँ यहाँ तपाईहरुले यहाँ चाहिँ क्यामेरा मोडमा चाहिँ तपाईहरु चाहिँ प्रो मोड देख्न सक्नुहुन्छ प्रो फिचर्स पाउन सक्नुहुन्छ अनि पोर्ट्रेट मोड पनि पाउन सक्नुहुन्छ तपाईहरु चाहिँ यहाँ प्रो मोडमा चाहिँ 64 MP बाट मैले चाहिँ यहाँ फोटो क्लिक गर्न गइरहेको छु यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले सो यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ 64 MP बाट लिएको फोटो रहेको छ यो सो यहाँ देख्न सक्नुहुन्छ फोटो चाहिँ बबालै आउँछ यसमा 64 MP लेन्सबाट यो चाहिँ मैले क्याप्चर गरेको फोटो रहेको छ सो अब म यहाँ पोर्ट्रेट मोडमा पनि फोटो लिएर तपाईहरुलाई देखाउने छु सो देख्न सक्नुहुन्छ यो चाहिँ पोर्ट्रेट मोडमा लिएको फोटो रहेको छ यो चाहिँ सो देख्न सक्नुहुन्छ यस्तो खाले फोटो क्वालिटी रहेको छ फोटो क्वालिटी चाहिँ एकदमै बबाल नै रहेको छ सो Redmi Note 9 Pro Max को सो यहाँ देख्न सक्नुहुन्छ सो यसमा चाहिँ तपाईहरु चाहिँ Android 11 पाउन सक्नुहुन्छ Android 11 भर्जन सो Android 11 पाउन सक्नुहुन्छ यहाँ चाहिँ तपाईहरु एबाउट फोनमा जान्छु म अनि यसमा चाहिँ MIUI भर्जन 12.5.2 पाउन सक्नुहुन्छ जुन चाहिँ अपडेट भएर आएको छ सो यसको एन्ड्रोइड भर्जन चाहिँ 11 अपडेट भएर आएको छ जुन चाहिँ पहिला चाहिँ तपाईहरुले चाहिँ योलाई चाहिँ पहिला चाहिँ तपाईहरुले चाहिँ यहाँ 10 पाउन सक्नुहुन्थ्यो भने अहिले चाहिँ यहाँ 11 भएर आएको छ सो अब चाहिँ मैले चाहिँ यहाँ सेल्फी क्यामेराको कुरा गर्न गइरहेको छु जुन चाहिँ 32 MP को सेल्फी क्यामेरा रहेको छ सो अब चाहिँ मैले यहाँ सेल्फी लिएर चाहिँ म तपाईहरुले चाहिँ यसको सेल्फी क्वालिटी कस्तो छ म देखाउन गइरहेको छु सो तपाईहरु देख्न सक्नुहुन्छ यो चाहिँ मैले भर्खरै लिएको सेल्फी रहेको छ यहाँ देख्न सक्नुहुन्छ एकदमै बबाल रहेको छ जुन चाहिँ 32 MP सेल्फी क्यामेराबाट चाहिँ लिएको फोटो रहेको छ यो देख्न सक्नुहुन्छ एकदमै क्लियर छ यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले फोटो क्वालिटी चाहिँ एकदमै बबाल रहेको छ सो यो चाहिँ Redmi Note 9 Pro Max बाट तपाईहरु चाहिँ
यो फोटो क्लिक गरेको छु, यहाँ देख्न सक्नुहुन्छ। सो म अब सिक्युरिटीको कुरा गर्छु। अब चाहिँ यहाँ चाहिँ तपाईहरु चाहिँ फेस अनलक र फिंगरप्रिन्ट स्क्यानरको यहाँ सिक्युरिटी पाउन सक्नुहुन्छ। सो कतिको फास्ट छ म तपाईहरुलाई चाहिँ त्यो पनि चेक गरेर देखाउने छु। सो यहाँ जान्छु म चाहिँ यहाँ सिक्युरिटी पासपोर्ट एन्ड सिक्युरिटीमा जान्छु। सो यहाँ चाहिँ मैले यहाँ चाहिँ फेस अनलक को पहिला उ गर्छु, यहाँ सेटअप गर्छु फेस अनलक। सो यहाँ मैले यहाँ चाहिँ अहिले सेटअप गरेर म तपाईहरुलाई देखाउने छु। सो फेस अनलक चाहिँ एकदमै फास्ट रहेको छ, यसको एकदमै छिटो अनलक हुन्छ। सो फेरि देखाउँछु म तपाईहरुलाई। सो देख्न सक्नुहुन्छ एकदमै फास्ट रहेको छ फेस अनलक यसको चाहिँ। सो अब मैले तपाईहरुलाई चाहिँ यहाँ चाहिँ फिंगर प्रिन्ट चाहिँ कतिको फास्ट छ, फिंगर प्रिन्ट स्क्यानर। सो त्यो सेटअप गर्छु पहिला अनि तपाईहरुलाई मैले यहाँ देखाउने छु। सो यहाँ मैले यहाँ फिंगर प्रिन्ट उ गर्छु, सेटअप गर्दै छु, यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले। सो मेरो यहाँ डन भइसकेको छ फिंगर प्रिन्ट पनि। सो अब यहाँ चाहिँ मैले अनलक गरेर फेरि म तपाईहरुलाई सो देख्न सक्नुहुन्छ गाइज एकदमै फास्ट रहेको छ, यहाँ देख्न सक्नुहुन्छ। सो देख्न सक्नुहुन्छ गाइज एकदमै फास्ट रहेको छ फिंगर प्रिन्ट सेन्सर पनि। सो देख्न सक्नुहुन्छ मैले यहाँ प्रेस गरे कि मेरो अनलक भइहाल्छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँ पावर बटन मैले प्रेस गरे कि यहाँ देख्न सक्नुहुन्छ अनलक भइहाल्यो। एकदमै फास्ट रहेको छ गाइज, यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले। सो यो चाहिँ Redmi Note 9 Pro Max चाहिँ तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनुला। सो यसको क्यामेरा क्वालिटी कस्तो लाग्यो त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनुला भन्न चाहन्छु। सो गाइज आजको भिडियो चाहिँ यति नै रहेको छ। आई होप तपाईहरुलाई चाहिँ भिडियो मन पर्यो होला। यदि भिडियो मन पर्छ भने लाइक कमेन्ट गरिदिनुला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर सँगै आउने बेल आइकनलाई प्रेस गरेर अल भन्ने नोटिफिकेसन अन गरिदिनुला ताकि यस नयाँ भिडियो तपाईहरुमाझ लिएर आउने छु। सो थ्यांक यू गाइज।